निजी क्षेत्रको अग्रणी आन्तरिक वायुसेवा कम्पनी बुद्ध एयरका संस्थापक कार्यकारी अध्यक्ष तथा सर्वोच्च अदालतका पूर्व न्यायाधीश बस्नेतको निधन भएको छ। 70 वर्ष उमेरमा बुद्ध एयर स्थापना गरेर नेपाल र नेपालीलाई हवाई सेवा मार्फत जोड्ने कार्यको सुरुवात उहाँले नै गर्नुभएको हो। हवाई उडानलाई सहज र सरल बनाई आम सर्वसाधारणका लागि खुल्ला गर्ने श्रेय उहाँलाई नै जान्छ। विक्रमी सम्मत 1984 साल श्रावण 27 गते भोजपुरको दिङ्गलास्थित सालमामा जन्मिएका कार्यकारी अध्यक्ष बस्नेत बनारस हिन्दू विश्वविद्यालयबाट एमए एलएलबी अध्ययन गरी नेपाल सरकारको विभिन्न उच्च ओहदामा रहेर देशका लागि नेतृत्वदायी भूमिका निभाएको बुद्ध एयरले जनाएको छ। उनी सर्वोच्च अदालतको न्यायाधीश निर्वाचन आयोगको प्रथम प्रमुख आयुक्त विभिन्न कालखण्डमा कानून तथा न्याय शिक्षा अर्थ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री नेपाल प्रेस काउन्सिलको प्रथम अध्यक्ष समेत रहेका थिए। उनी विभिन्न समस्या छानबिन तथा निरूपणका लागि शाही आयोग मार्फत समेत सहभागी थिए। बुद्ध एयरको नाम नसुन्ने हवाई यात्रु सायदै होलान्, तर बुद्ध एयर स्थापनाको कथा कम्ती रोचक भने छैन। बुद्ध एयरका संस्थापक कार्यकारी अध्यक्ष सुरेन्द्र बहादुर बस्नेतले वायुसेवा कम्पनी सुरु गर्दा ताका मुलुकमा धेरै वायुसेवा केहीसम्म चल्ने र सदाका लागि बन्द हुने गरेका थिए, तर बुद्ध यसमा अपवाद बनेर 26 वर्षदेखि निरन्तर उड्डयन बजारमा टिक्दै यात्रु र देश सेवा मात्र नभई अर्थतन्त्रमा पनि योगदान दिँदै आएको छ। जन्मथलो भोजपुर दिङ्गलाबाट कर्मथलो विराटनगर झरेका सुरेन्द्र बहादुर बस्नेत हवाई यात्रा गरी त्यहाँबाट काठमाडौँ आउन नेपाल वायुसेवा निगमको जहाजको टिकट लिन हप्तौँ कुर्थे। त्यतिले मात्र नपुगेर निगम कर्मचारीका चाकरी गर्नुपर्ने बाध्यता बाँकी नै हुन्थ्यो। सरकारी वायुसेवाबाट दिक्क भएका उनले आम नेपालीलाई सरल र सहज उडानबाट गन्तव्य पुर्याउन अनि निगमको एकाधिकार अन्त्य गर्न आफूसँग भएको सबै जायजथा जमानी राखेर रा। वायुसेवा कम्पनी सञ्चालन गर्ने निर्णयमा पुगेका थिए। बस्नेतले 2.5 दशक अघि बुद्ध एयर स्थापनाको कल्पना गर्दा समय त्यति सहज थिएन। त्यसबेला सुरेन्द्रले आफू मात्र नभई हवाई यातायात पहुँच सर्वसाधारणसम्म पुर्याउन ठूलो जोखिम मोलेर लगानी गरेका थिए। पैसा तिरेर पनि हवाई टिकट पाउन नेपाल वायुसेवा निगम कर्मचारीका घर घर गएर गर्नुपर्ने चाकरी अन्त्यकै लागि सुरु भएको बुद्ध एयर अहिले नेपालमा निजी क्षेत्रकै सबैभन्दा ठूलो आन्तरिक वायुसेवा बनेको छ। उनको कल्पनालाई साकार रूप दिन जेठा छोरा वीरेन्द्र बहादुर बस्नेत अगाडि बढे। बुवाको कल्पनालाई यथार्थमा परिणत गर्दै लगेपछि बुद्ध अहिले मुलुककै सबैभन्दा ठूलो आन्तरिक वायुसेवा कम्पनीमा दरिएको छ। 1997 अक्टोबर 11 18 सिट क्षमतायुक्त एक थान बिच क्राफ्ट 1900 जहाज र 30 कर्मचारीबाट सुरु भएको बुद्ध एयर आजको दिनमा आइपुग्दा कैयौँ संख्यामा जहाजहरू र कैयौँ संख्यामा हेलिकप्टरहरू उडान भर्दै सेवामा छन्। त्यसबेला बुबाले ठुलै जुवा खेलिबक्सेको थियो। उनका जेठा छोरा तथा बुद्ध प्रबन्धक निर्देशक वीरेन्द्र बहादुर बस्नेतले क्यापिटल नेपालसँग भनेका थिए, भयभरको सम्पत्ति दाउमा राखेर भूतो न भविष्यतु भन्ने खालको व्यापारमा हात हालेको देख्दा त्यसबेला अधिकांशले बस्नेतहरूले सबै सम्पत्ति सिद्ध्याउने भए भनेको हिजो जस्तै लाग्छ। बुद्ध एयर स्थापना ताका 7 दशक लागे पनि सुरेन्द्र बहादुर बस्नेत कम्पनीलाई दिगो रूपमा कसरी अगाडि बढाउने, सबै नेपालीमा सरल भाडा दरमा कसरी हवाई यातायात पहुँच पुर्याउने भनेर दिनरात खटिरहन्थे। दिनहुँ सरकारी दिकाए धाउन त्यो बेला उनको दैनिकी जस्तो थियो। बुद्ध स्थापनाका केही वर्ष त संस्थापक कार्यकारी अध्यक्ष बस्नेत नियमित कार्यालय आउजाउ गर्थे, तर पछिल्ला केही वर्षदेखि स्वास्थ्यमा वा स्वास्थ्य अवस्था
मा गम्भीरता वा समस्या देखिएपछि भने उनी कार्यालय आउन छाडेका थिए। बुद्ध स्थापनाको 26 वर्षमा उडिरहेको छ। सरकारी स्वामित्वको नेपाल वायु सेवा निगम बाहेक नेपालमा निरन्तर लामो समयदेखि व्यावसायिक उडान गरिरहने वायु सेवा कम्पनीमा पहिलो स्थान बुद्ध एयरकै छ। कार्यालय नआए पनि उनले घरमै आराम गरिरहेका बेला ज्येष्ठा छोरा वीरेन्द्र र अन्य निर्देशक तथा सञ्चालक समितिका सदस्यहरूलाई अब यसरी अगाडि बढ्नुपर्छ वा यसो गर्दा उपयुक्त हुन्छ भनेर टेलिफोनबाटै मार्गनिर्देश गर्ने गरेका थिए। 70 वर्षको उमेरमा सन् 1996 बुद्ध एयर स्थापना गरेर नेपाल र नेपालीलाई हवाई सेवा मार्फत उनले जोडेका थिए। दुई छोरा र एक छोरी रहेका बस्नेतले हवाई उडानलाई सहज र सरल बनाई आम सर्वसाधारणका लागि खुल्ला समेत गरिदिएका थिए। भोजपुर दिङ्गला स्थित सालमामा जन्मिएका बस्नेतको 2079 साल पुस 10 गते आइतबार बिहान 1 बजे 95 वर्षको उमेरमा ललितपुरको मेडिसिटीमा वा मेडिसिटी अस्पतालमा निधन भएको हो। हाल बुद्ध एयरलाई उनका जेठा छोरा वीरेन्द्र बहादुर बस्नेतले प्रबन्ध निर्देशकका रूपमा हाकिरहेका छन्।